बहु प्रकोपीय विपद व्यवस्थापनमा प्रभावकारी ढंगले काम हुन नसकेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पुनर्संरचना गर्नुपर्ने आवाज उठ्न थालेको छ। सरकारी संयन्त्रहरू बीच आवश्यक समन्वय हुन नसक्दा विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनामा प्रभावकारी काम हुन नसकेको गुनासो उठिरहेको छ। हरेक वर्ष असार साउनमा खास गरी पश्चिम तराईमा ठूलो क्षेत्र डुबानमा पर्ने गरेको छ। गैर सरकारी संस्था महासंघका सचिव भवराज रेग्मीले एक वर्ष हुने लाग्दा पनि डोटीका भूकम्प पीड़ितलाई प्राधिकरणले राहत उपलब्ध गराउन नसकेको गुनासो गरे। यसै गरी अघिल्लो वर्ष बाढ़ीबाट विस्थापित भएका मुगुका 65 घर परिवारले अझै पनि राहत पाउन नसकेको उनको भनाइ छ। अहिले हेर्नुभयो भने डोटीको भुइँचालोमा, गत वर्ष गएको भुइँचालोमा आजसम्म पनि तपाईँको सरकारले पैसा दिएको अवस्था छैन र यदि अझै पनि भुइँचालोको कार्यविधि पास भएको छैन। 4 लाख दिने भन्ने हो नि त बाढी र पहिरो घर विस्थापित भएमा। यो मुगुको घटना त्योभन्दा अघिल्लो वर्ष अझ बाढी गएको 65 घर विस्थापित छन्। सरकारले 4 लाख दिने भन्यो विस्थापितलाई पुनर्स्थापन गर्न। त्यो अघिल्लो वर्षको सरकारले पनि पैसा छुट्याएको छैन, यो सरकारले पनि छुट्याएको छैन। यस्तै पूर्व सचिव शंकर कोइरालाले प्राधिकरणले बोक्नै नसक्ने बोझ उठाउन खोजेको टिप्पणी गरेका छन्। उनले प्राधिकरणले बहुप्रकोपीय जोखिमको विश्लेषण गर्न नसकेको तथा बाढी प्रभावितको संख्या मात्रै गनेर बस्ने काम गरेको दावी गरे। क्षतिको डाटा लिनुहुन्छ होइन, राहत उद्धारको डाटा लिनुहुन्छ, 2-4 संस्थाहरूसँग उहाँहरूले चाहिँ राहत उपलब्ध गराइदिनु पर्यो भन्नुहोला। मलाई लाग्छ यतिमै सीमित छ, अहिलेको आवश्यकता अनुसार पर्याप्त छैन। प्राधिकरणको भूमिका के हो होइन, उसले गर्नुपर्ने कुरो के थियो, त्यसमा कति काम भयो त, अब यो मलाई सोध्नुहुन्छ, प्राधिकरणलाई सोध्नुहुन्छ अहिले होइन। अब प्राधिकरणले चाहिँ अरू सम्बन्धी निकायलाई कति घसघसायो त, सम्बन्धित निकायले चाहिँ त्यो कुरो सुन्यो कि सुनेन अथवा सुनेन नि किन सुनेन, उसलाई सुन्न बाध्य गराउने चाहिँ जिम्मेवारी त प्राधिकरणको हो नि। यता विपद विज्ञ डाक्टर गंगालाल तुलाधरले प्राधिकरणलाई गृह मन्त्रालय मातहतमा राखिएकाले प्रभावकारी काम देख्न नसकेको तर्क गरे। सरकारको एउटा मुख्य सल्लाहकार, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सवालमा मुख्य सल्लाहकार भनेकै, आधिकारिक सल्लाहकार भनेर भनेकै प्राधिकरण हो र त्यो प्राधिकरणको चाहिँ प्रमुख कार्यकारी हो। त्यसैले यस्ता बेलामा पट्टापट क्याबिनेटका बैठकहरूले यस्तो निर्णय गर्यो, 1, 2, 3, 4 भन्ने गरिकन चाहिँ निर्णय गर्यो र त्यो चाहिँ जनताका पक्षमा छन् भन्ने खालको कुराहरू देख्न पाइएन। त्यो देख्न नपाउँदाखेरिका हकमा चाहिँ यो काम गर्यो स्याबास भन्न सकिएन। अब यो कुरा चाहिँ के भन्दाखेरि यो मन्त्रीहरूका हकमा पनि लागू हुन्छ, यो गृह मन्त्रालय अन्तर्गत चाहिँ नि यसलाई राखेर हुँदैन भन्ने चाहिँ मेरो तर्क हो। त्यस्तो 2074 साल असोज 9 गते संसदबाट पारित भएको विपद जोखिम न्यूनीकरण ऐन कार्तिक 5 गते राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको थियो। तर ऐनले परिकल्पना गरेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण 2 वर्षपछि मात्रै गठन भएको थियो। विपद व्यवस्थापनमा काम गर्दै आएका सरकारवाला निकाय र विज्ञहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समन्वय गर्न नसक्दा विपद प्रति कार्यका कार्यहरू प्रभावकारी हुन नसकेको गुनासो गर्दै आएका छन्। 7 स्टार 4 केका लागि एजेन्सीको सहयोगमा सुरजन बोहराको रिपोर्ट।